सविलय प्रेमले अभिवादन। शरीर देख्दा पनि एक आत्मालाई देखिराखेको छु र यो आत्मा जाने आउने होइन र एक आत्मामै विश्व रहिराखेको छ। यस्तो आत्मालाई मैले नमस्कार गर्दछु। यो भनाइ हो संसारको श्रेष्ठ ज्ञान शास्त्र अष्टावक्र गीताको दोस्रो प्रकरणको 12 श्लोकको संस्कृतको नेपाली अर्थ। यसलाई हामी वर्तमान विश्वका सबैले यसलाई बडो श्रद्धाले लियौँ भने र यो आफूमा हामी घटाएर यसको अनुभूत अर्थात् अनुभव गर्न हामी सकिरह्यौँ भने निश्चित रूपमा हाम्रो आत्मा रूपले सधैँ अमर रूपले आनन्दै आनन्दमा थिति निश्चित रूपमा हुन जाने हुन्छ। अब यो जो छ यसको अर्थ के भने शरीर देख्दा पनि एक आत्मालाई मैले देखिराखेको छु। यसरी यो आत्मज्ञान भइसकेपछि केवल आत्मालाई मात्रै अनुभव गरिने हुनाले यस्तो प्रकारको अनुभव हुन आउँछ। अर्थात् अहिले जाग्रतमा यो शरीर जो प्रत्यक्ष अनुभव भइराखेको छ यस्तो शरीर प्रत्यक्ष हुँदा हुँदै पनि यथार्थ जो आत्मा हो आत्मा रूपले अनुभव गरिरहेको छु। अब यस्तो अनुभव गर्नको लागि हामीले सपनाको दृष्टान्तबाट पनि सजिलै यसलाई लिन सक्छौँ। जस्तो सपनामा वास्तवमा एक आत्मा मात्रै त्यहाँ भएको हुन्छ तर त्यो आत्मालाई बिर्सँदाखेरि अज्ञानबाट शरीर त्यहाँ खडा हुन्छ र एक शरीरको रूपमा आफूले आफूलाई अनुभव गरेको पाइन्छ। तर वास्तवमा त्यहाँ त एक आत्मा मात्रै हो किनकि त्यो सपनामा देखिएको शरीर त त्यो शरीर त स्वप्नको शरीर हो त्यो शरीर त वास्तव आफू होइन। तर शरीर जहाँ खडा भयो जहाँबाट शरीरलाई देखिरहेको छ जसले यो शरीरलाई सम्पूर्ण जनाइराखेको छ त्यो जनाउनेवाला थाहा दिनेवाला यस्तो जो हो आत्मा त्यो आत्मा त त्यहाँ प्रत्यक्ष रहिराखेको छ। त्यसको अभाव त कति बेला पनि छैन लगातार छ र वास्तवमा भएको त आत्मा मात्रै हो। यसरी आत्मा मात्रैको दृष्टिकोणमा अर्थात् आत्मा मात्रै नित्य सत्य हो भन्ने यस्तो अत्यन्त विश्वासमा यस्तो दृढ निश्चयमा त्यो सपनामा अथवा सपनाबाट जाग्दाखेरि अथवा सपनामा पुण्यवश जाग्रतको अनुभव हुँदाखेरि त्यो सपनामा देखिएको जो शरीर हो त्यो शरीरको त्यो शरीरलाई देखिरहँदा पनि वास्तवमा म आत्मा हुँ र म आत्मालाई मैले अनुभव गरिराखेको छु भन्ने यस्तो अनुभव हुन जान्छ। र शास्त्रीय दृष्टिकोणबाट श्रेष्ठ ज्ञानी जो वशिष्ठजी हुनुहुन्छ उहाँलाई पनि हामीले उहाँको सिद्धान्तलाई पनि हामीले ख्याल गऱ्यौँ भने यसलाई यो शरीर देखिँदा पनि आत्माको निरन्तर अनुभव हुन सक्ने हामीलाई ठुलो आधार मिल्छ। त्यहाँ के छ भने भएको एक अद्वितीय आत्मा मात्रै हो त्यो आत्मामा संकल्प आदिले गर्दा शरीर आदि खडा हुन्छ अनि शरीर आदि खडा भए तापनि वास्तवमा यो शरीर त आत्मामा खडा भएको हो भन्ने यस्तो विवेक हुनासाथ के हुन्छ भने शरीर देख्दा पनि आत्माकै अनुभव भइरहन जाने हुन्छ। त्यसकारणले गर्दाखेरि यस्तो जो शरीर देख्दा पनि अर्थात् हामीले आफूलाई जो शरीरलाई प्रत्यक्ष देखिरहेका छौँ यति बेला पनि
आत्मालाई जो सधैँ सत्य हो, पहिला पनि अहिले पनि पछि पनि, शरीर देखिँदा पनि वास्तवमा यथार्थ त आत्मा नै हो, किनकि आत्माकै आधारबाट शरीर खडा भएको हो, आत्माकै आधारबाट शरीर प्रकाशित भइराखेको हो, हुनाले सर्वाधार त आत्मा मात्रै हो। यसरी हामीले शास्त्रबाट यो चाहिँ आत्मज्ञानको विचारबाट हामीले हेऱ्यौँ भने शरीर देख्दा पनि हामीले वास्तवमा एक आत्मालाई नै अनुभव गरिरहन सक्ने हुन्छौँ। जुन अनुभव शरीर छोड्दाखेर पनि हामीले आत्माकै अनुभव गर्न सक्ने हुन्छौँ र यसको परिणामले हाम्रो सधैँ भविष्य केवल आत्मामा परमानन्दले थिति हुन जान्छ। र साथसाथै यो आत्मा जाने आउने होइन भनेर त्यो श्लोकमा भनिएको छ, अर्थात् आत्मा चाहिँ नि जाने आउने होइन। जस्तो यो सूक्ष्म शरीर मर्दाखेरि अन्त सर्ने, अन्त अन्त घुमिराख्ने जस्तो छ, त्यस्तो चाहिँ नि आत्मा होइन। यो आत्मा कस्तो हो भने यो चाहिँ नि एकदमै अचल रूपमा रहिरहेको वस्तु हो, अटल रूपमा, एक रूपमा, स्थिर रूपमा रहेको चाहिँ नि वस्तु यो चाहिँ आत्मा हो। आत्मा निश्चल भन्छ, यो चलायमान रहित, यसलाई कुटस्थ पनि भनिन्छ, अर्थात् एक स्तम्भ रूपमा, निराकार रूपमा, निर्विकार रूपमा रहिराखेको यस्तो वस्तु भएको हुनाले यो आत्मा चाहिँ नि कहीँ जाने अथवा कहीँबाट आउने, सर्ने, यस्तो चाहिँ नि घुमफिर गर्ने, यस्तो चाहिँ नि आत्माको स्वभाव होइन। जसरी शरीर यताउता हिँडिरहन्छ अथवा जन्म मृत्युको क्रममा जन्म जन्मान्तर भइरहन्छ, यस्तो यस्तो चाहिँ आत्माको स्वभाव होइन। आत्मा सधैँ एक रूपमा, अचल रूपमा, अखण्ड रूपमा, अद्वितीय रूपमा रहिरहेको वस्तु हो। त्यसकारणले आत्मा जाने आउने भित्रमा यो पर्दैन। जसरी यो संसार जीवहरू अब आउने जाने गर्छन्, त्यो चाहिँ नि आत्माको त्यस्तो स्वभाव होइन। आत्मा त त्यो शरीर आदि जन्म जन्म जन्मान्तर जाने आउनेलाई जानिरहनेवाला हो, थाहा पाइरहनेवाला हो, एक नाशले रहिरहने वस्तु हो। त्यसकारणले आत्मा जाने आउने भित्र यो पर्दैन। आत्मा सधैँ अटल एक रूपमा रहिरहने वस्तु हो र यो आत्मामै यो जुन विश्व छ, जुन व्यापक बृहत् जुन विश्व छ, यो आत्मामै व्याप्त भएर रहेको विश्व हो। यो आत्मामा नै यो विश्व हामीले देखिरहेका हौँ, अर्थात् आत्मामै यो विश्व रहिराखेको छ। जस्तो हामी फेरि सपनालाई ल्यौँ, अब सपना देख्नुको अगाडि त सन्धिकालमा त हामी त आत्मा रूपमै रहिरहेका हुन्छौँ। त्यो आत्मालाई जब हामी बिर्सिन्छौँ, अज्ञान खडा हुन्छ, निद्रा समात्छ, निद्राले समातेपछि अनि हामीले त्यहाँ संसार देख्छौँ, अर्थात् विश्व देख्छौँ, संसार सपनाको विश्व देख्छौँ। त्यो सपनाको विश्व जो देख्छौँ हामीले त त्यो आत्मामै देखिएको हो, आत्मामै खडा भएको हो। जस्तो शरीर जसरी देखिन्छ, त्यस्तै गरी यो विश्व पनि त्यसरी नै देखिएको छ। हुनाले त्यो विश्व पनि वास्तवमा यो आत्मा, यो सर्वात्मा आत्मामा, अर्थात् सर्वव्यापक आत्मामा नै यो चाहिँ नि रहिराखेको हो। जस्तो दृष्टान्तमा हाम्रो व्यवहारमा पनि हामीले, जस्तो अब हामीले बाटाभरि पानी चाहिने राखौँला अथवा बाल्टीभरि पानी राखौँ, हामी त्यसमा सर्फ, त्यो साबुनको धुलो सर्फ हामीले त्यो छोड्यौँ भने, त्यसलाई घुलमिल गऱ्यौँ भने त्यहाँ के हुन्छ भने खालि सर्फै सर्फ देखिन्छ, सेतै सेतो, फिँजै फिँजै देखिन्छ। यहाँ त्यो बाल्टीभरि अथवा बाटाभरि हामीले चाहिँ नि त्यो सर्फै सर्फ देख्छौँ। जस्तो गरी हामीले अहिले विश्वमा, वर्तमानमा विश्वलाई हामीले देखिरहेका छौँ, तर वास्तवमा त्यो बाटा बाल्टीमा त यस्तोमा पानी मात्रै हो नि। पानीमा त्यो हामीले प्रवेश गराएको सर्फलाई घुलमिल गर्दाखेरि सबै त सर्फै सर्फ देखियो, त्यहाँ पानीको हामीले अनुभव गर्न सक्दैनौँ, हामीले सर्फै मात्रको अनुभव गर्छौँ। तर वास्तवमा पानीको कारणले नै हो त्यो सबै त्यो सेतो देखिएको, त्यो घुलमिल भएको फिँजहरू त सब पानीकै कारण हो।
तर हामीले सामान्य दृष्टिमा त्यहाँ त सर्पै सर्प छ भन्ने जस्तो हाम्रो धारणा हुन्छ। त्यस्तै पानी जस्तै आत्मा हो, यसरी पानीमा सर्प राख्दा सर्पै सर्प देखिन्छ, त्यस्तै आत्मामा माया अज्ञानले खडा भएको जो विश्व प्रपञ्च छ शरीर लगायत, यो चाहिँ नि जो शरीर संसारको अनुभव भइरहन्छ त्यो हो पानीमा सर्पै सर्प देखिएको जस्तै। र वास्तवमा त्यहाँ त्यो बाल्टीमा त केवल पानी हो त्यो, तर त्यसमा पानी नदेखिएर सर्प देखियो। त्यस्तै यहाँ पनि यथार्थ वस्तु स्थिति आत्मा मात्रै हो, एक अद्वितीय परिपूर्ण आत्मा मात्रै हो, तर यहाँ चाहिँ नि अब शरीर संसारलाई हामीले प्रवेश गराएको हुनाले यहाँ शरीर संसारै हामीले मात्रै देखिरहेका छौँ, यस्तो हामीलाई चाहिँ भ्रम भइराखेको छ, अर्थात् सत्यता बुद्धि भइराखेको छ। भ्रम हो, सत्यता सत्यता बुद्धि भइराखेको छ। त्यस कारणले आत्मामा नै यो विश्व स्थित रहेको छ। जस्तो अब अर्को दृष्टान्तमा आकाश, बृहत् आकाश छ, यो बृहत् आकाशमै त यो सारा देखिएको छ नि। हामीले चाहिँ जो पृथ्वी आदि जो जो देख्छौँ, सूर्य चन्द्र आदिहरू जो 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 देख्छौँ वास्तवमा, अथवा बादल हामीले देख्छौँ आकाशमा, बादलै बादल देख्छौँ हामीले। त्यो बादल त सुरुमा त थिएन नि, आकाश मात्रै थियो, आकाशमै बादल खडा भयो, पहिला अलिकति खडा भयो पछि बढेर पुरै आकाशै ढाक्यो, बादलले बादलले घेरियो। तर बादलले बादललाई घेरिए पनि आखिरी त सूर्यको प्रकाशले नै हो त्यो बादललाई देखिएको पनि। त्यस्तै आत्मामा यो संसार देखिए तापनि आत्मामा जो जान्नु रूप हो, ज्ञान रूप हो, चेतन रूप हो, त्यही चेतनले नै यो संसारलाई देखिएको, थाहा भइराखेको। त्यस कारणले जसरी आकाश मात्रै साँचो हो, बादल आउने जाने हो तर आकाश जाने आउने होइन, त्यसरी नै हामीले चाहिँ आकाश जस्तै गरी अथवा पानी जस्तै गरी हामीले यथार्थ जो नित्य सत्य जो आत्मा हो, यसरी हामीले चाहिँ आत्मालाई आफ्नो वास्तव स्वरूप बनिकन चाहिँ यसरी लिइरहनु पर्ने हुन्छ। यस्तो एकमात्र सत्य नित्य जो आत्मा हो, यो नै सबैको वास्तव स्वरूप हो। यसरी यस्तो जो आत्मा छ, यस्तो आत्मालाई त्यो श्लोकमा भनिएको छ, मैले नमस्कार गर्दछु, अर्थात् यथार्थ नित्य सत्य सधैँ रहिरहने सनातन स्वरूप र परिपूर्ण भएको हुनाले र स्वभावले सधैँ आनन्दै आनन्द भइरहने हुनाले त्यस्तो जो आत्मा हो, जो सबैको वास्तव स्वरूप हो, जो सधैँ रहिरहने हो, यस्तो आत्मालाई हामी सबैको वास्तव स्वरूप भनेर यसलाई चाहिँ नि भित्र एकदम निश्चय गरेर, दृढ निश्चय गरेर यसरी रहिरहनुबाट नै यसको परिणामले हाम्रो के हुन्छ भन्दाखेरि यो शरीर संसार स्वप्न जस्तै चलिरहन्छ र यथार्थमा हाम्रो दृष्टि आत्मा मात्रैमा रहिराखेर सधैँ आनन्दमा अमर रूपले हामी रहिरहन सक्दै हुन्छौँ। यो हो आजको प्रसङ्ग। बाँकी प्रसङ्ग भोलि हुनेछ। तबसम्मलाई जय पशुपतिनाथ।